हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। हेलो साथीहरू, के छ हालखबर? इन्टरनेट जगतमा सायदै पहिले नेपालमा यस्तो क्रान्ति भएको थियो। गाउँ गाउँमा मात्र नभएर हात हातमा पनि इन्टरनेटको पहुँच पुगिसकेको छ। यस्तो अवस्थामा इन्टरनेटको स्पिडमा पनि त्यस्तै युद्ध चलिरहेको छ। कसैले भन्छ फलानाको स्पिड एकदमै फास्ट रहेको छ, कसैले भन्छ ढिङ्कनाको स्पिड एकदमै फास्ट रहेको छ। तर जब हामीले चाहिँ इन्टरनेट जोड्छौँ नि साथीहरू, तब कुनै पनि फाइल डाउनलोड गर्दाखेरि चाहिँ हामीले त्यो जोडेको स्पिडवाला इन्टरनेट चाहिँ हामीले हाम्रो कम्प्युटरमा पाउँदै पाउँदैनौँ। हामीले त्यो स्पिडमा कहिले पनि डाउनलोडै गर्न पाउँदैनौँ। हामीले त्योभन्दा धेरै कममा स्पिडमा डाउनलोड गर्छौँ, अथवा भनौँ लाग्ने समयभन्दा अलिक बढी नै समयमा चाहिँ त्यो फाइल डाउनलोड हुने गर्दछ। आखिर यो किन हुने गर्दछ त? के तपाईँको दिमागमा पनि यो प्रश्नले बास गरेको छ? यदि गरेको छ भने हामीसँग यो भिडियोमा अन्त्यसम्म रहनुहोला, पक्कै पनि तपाईँले प्रश्नको उत्तर पाउनुहुन्छ। नमस्ते साथी, म सङ्गी मेरो तपाईँलाई हेर्दै हुनुहुन्छ नेपाल गाइड्स। वास्तवमा भन्यो भने साथीहरू, हामीले चाहिँ जुन इन्टरनेटको स्पिडको लागि चाहिँ युज गरिन्छ नि एमबीवाला टर्म, त्यो र हाम्रो डाटा फाइलको एमबीको टर्म चाहिँ धेरै फरक रहेको हुन्छ। एउटा रहेको हुन्छ चाहिँ मेगा बिट, जसलाई चाहिँ एम क्यापिटल र बी स्मल भनेर डिनोट गरिन्छ भने, अर्को रहेको हुन्छ डाटा फाइलको लागि चाहिँ मेगा बाइट, जुन चाहिँ दुइटै एम र बी क्यापिटल रहेको हुन्छ। यिनीहरू दुइटामा डिफरेन्स के रहेको छ त साथीहरू? यिनीहरू दुइटाको चाहिँ एममा केही डिफरेन्स छैन, दुइटै मेगा मेगा नै हो। तर बी, एउटा स्मल बी र क्यापिटल बीमा फरक यो रहेछ कि स्मल बी बराबर चाहिँ बिट रहेको हुन्छ भने क्यापिटल बी बराबर चाहिँ बाइट रहेको हुन्छ। अब बिट र बाइटमा फरक यति रहेको छ कि साथीहरू, बिट चाहिँ बाइटभन्दा 8 गुणाले सानो हुन्छ, अर्थात् 1 बाइट बराबर चाहिँ 8 बिट हुन्छ। यसको मतलब हामीले कुनै पनि फाइल चाहिँ डाउनलोड गर्न खोजेको छौँ भने त्यो फाइल र चाहिँ हाम्रो इन्टरनेटको स्पिडमा चाहिँ 8 गुणाको फरक रहेको हुन्छ। यसरी तपाईँले कुनै पनि इन्टरनेट प्लान जोड्नु भएको छ, त्यसको स्पिड यदि कुनै लिमिट रहेको छ भने त्यसलाई 8 गुणाले डिभाइड गर्नुभयो भने बल्ल एक्चुअल फाइल साइजको चाहिँ रेसियोमा आउने गर्दछ। एक्जाम्पलको लागि लिऊँ, जस्तो यदि हाम्रो डाटा प्लान चाहिँ 10 MB/s रहेको छ र चाहिँ हामीले 70 MB को कुनै फाइल डाउनलोड गर्न खोजेको छौँ भने हामीले नर्मल्ली के लाग्छ भन्दाखेरि 10 MB/s भनेपछि चाहिँ 70, यसको मतलब चाहिँ हामीले 7 सेकेन्डमा चाहिँ त्यो फाइल डाउनलोड गर्न सक्छौँ। तर त्यसो हुँदैन साथीहरू, किनकि यो मेगा बिटमा आउँछ र हाम्रो फाइल साइज चाहिँ मेगा बाइटमा आउँछ। त्यसैले पहिला सुरु चाहिँ हामीले चाहिँ यिनीहरूको रेसियो मिलाउनुको लागि चाहिँ 10 MBPS चाहिँ 8 डिभाइड गर्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ एक्चुअल चाहिँ मेगा बाइटमा चाहिँ स्पिड पाउने गर्छौँ, अर्थात् 1.25 MB/s पाउँछौँ। अब हामीले चाहिँ 70 1.25 MB डिभाइड गऱ्यो भने हामीले पक्कै पनि 1 मिनट 56 सेकेन्डभन्दा चाहिँ बढीमा चाहिँ हामीले चाहिँ फाइल डाउन गर्न सक्छौँ। अब साथी बुझ्नुभयो कि हामीले किन इन्टरनेट जोड्दाखेरि चाहिँ स्पिड धेरै देखाएको हुन्छ, तर जब फाइल डाउनलोड गर्न खोज्छौँ तब चाहिँ स्पिड एकदमै कम देखाइरहेको हुन्छ। हुन त इन्टरनेटको स्पिडलाई एफेक्ट गर्ने अरू थुप्रै कारणहरू रहेको हुन्छ, तर त्यो कुरा हामीले अरू कुनै भिडियोमा चर्चा गर्नेछौँ। आजलाई यति नै। हवस् त साथीहरू, फेरि भेट्ने बाचासँग अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल।